नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। निर्वाचन आयोग र दलहरूको छलफलमा चर्काचर्की, प्रश्न नपारी आचार संहितामा हस्ताक्षर गराएको भन्दै आपत्ति। स्थानीय चुनावका लागि सत्ता गठबन्धनले बनायो छुट्टै समिति, कांग्रेस नेता पौडेलको संयोजकतामा तयारी र अनुगमन गर्ने। काठमाडौँको चौभारमा सुक्खा बन्दरगाह उद्घाटन, उपत्यकालाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउने प्रधानमन्त्रीको दावी। महँगीले दैनिक उपभोग्य वस्तुको भाव आकाशियो, सर्वसाधारण मारमा नियन्त्रण गर्न सरकार उदासीन। र राखेपका तत्कालीन सदस्य सचिव सिलवालले दायर गरेको रिट सर्वोच्चबाट खारेज, घिसिङलाई राहत। ग्लोबल न्यूज अब विस्तारमा। राजनीतिक दलहरूले आसन्न स्थानीय तह चुनावमा निर्वाचन आचार संहिता पालना गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचन आयोगमा आज भएको छलफलका क्रममा सहभागी दलका प्रतिनिधिले आचार संहिता पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका हुन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले राजनीतिक दलहरूबाट प्राप्त सल्लाह सुझावलाई समेटी ऐन, कानून र संविधान अनुरूप आचार संहिता बनाएको दावी गर्नुभयो। अब आज त्यो उहाँहरूकै राय सल्लाह, प्रचलित संविधान, ऐन, राजनीतिक दल सम्बन्धी ऐन, विभिन्न निर्वाचनसँग सम्बन्धित ऐनहरूमा भएको व्यवस्था बमोजिम तयार गरिएको आचार संहिता, उहाँहरूकै छलफलका आधारमा तयार गरेको आचार संहितामा आसन्न निर्वाचनभन्दा अगाडि यो विगतको प्र्याक्टिस परम्पराका आधारमा आज उहाँहरूबाट दलबाट हामी आचार संहिता पालना गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न बोलाएको। छलफलपछि प्रमुख दलका नेताहरूले आचार संहिता पालना गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको प्रतिक्रिया दिएका छन्। त्यो आचार संहितालाई हामी पालना गर्छौँ भनेर त्यसका प्रति प्रतिबद्धता जनाउने विगत निर्वाचनहरूको परम्परा अनुसार यसपटक पनि निर्वाचन आयोगले सोही प्रयोजनको लागि आज राजनीतिक दलहरूको तर्फबाट निर्वाचन आयोगले जारी गरेको निर्णय गरेर राजपत्रमा प्रकाशित गरेको आचार संहितामा दलका अध्यक्ष वा प्रतिनिधि पदाधिकारीको तर्फबाट दलको तर्फबाट त्यो आचार संहितामा प्रतिबद्धता जनाउनुको लागि बोलाएको कार्यक्रम हो। यो आचार संहिताको निर्माण पालना भनेको नियमको आचार संहिताको पालना भनेको संविधान, ऐन, कानुन, नियमहरूकै पालना गर्ने विषय होइन। उनीहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा दलहरूले निर्वाचनको सिलसिलामा के स्तब्धहरू गर्नुहुन्छ, स्तब्धहरू गर्दा हुँदैन भन्ने विषयको त्यो एकदमै आवश्यक विषय हो। निर्वाचनको सन्दर्भमा आवश्यक छ भनेर नै हामीले आचार संहिता बनाउने परम्पराको स्थापित गरेर आएका हौँ। छलफलका क्रममा निर्वाचन आयोगले दलहरूले दिएको सुझावलाई आचार संहितामा नसमेटेको गुनासो राखिएको थियो। यता आयोगले पनि दलहरू पनि आचार संहिता तोड्ने प्रतिस्पर्धामा लाग्ने गरेको टिप्पणी गरिएको थियो। आगामी चुनावका लागि आचार संहितामा हस्ताक्षर गर्न निर्वाचन आयोगले बोलाएको छलफलमा चर्काचर्की भएको छ। आचार संहितामा हस्ताक्षर गर्न आयोगले सबै राजनीतिक दललाई बोलाएको भए पनि साना राजनीतिक दलले पनि आफ्नो मागको सुनवाई नभएको भन्दै बैठकमै होहल्ला गरेका हुन्। साना दलको होहल्लाको कारण देखाउँदै नेकपा एमाले समेत आचार संहितामा हस्ताक्षर नगरी फर्किएको छ। आगामी वैशाख 30 गतेका लागि तय भएको स्थानीय तहको चुनावको आचार संहिताका बारेमा छलफल गर्न निर्वाचन आयोगले बोलाएको बैठक तनावग्रस्त बनेको छ। आयोगले आचार संहितामा हस्ताक्षर गर्न सबै राजनीतिक दललाई बोलाएको थियो, तर साना राजनीतिक दलका नेताहरूले आफूहरूसँग छलफल नगरी आचार संहितामा हस्ताक्षर गर्न लगाइएको भन्दै बैठकमा हो हल्ला गरेका हुन्। नेपाल मजदुर किसान पार्टी, बहुजन शक्ति पार्टी लगायतका पार्टीका नेताहरूले निर्वाचन आयोगले ठूला राजनीतिक दलको मात्रै कुरा सुनेको भन्दै बैठकमा आयोगको विरोध गरेका छन्। निष्पक्ष भन्ने शब्द जो पत्रमा आएन, पढेर सुनाउनु भएन, के हो यो? हो के?
पाइँदैन। त्यहाँ जबरजस्ती लाद्न पाइन्छ, निर्वाचनले हुइप जारी गर्न पाइन्छ, त्यसले गर्दा पाइँदैन। खबरदार निर्वाचन होस्कर सभापति गर्नुपर्छ। जबरजस्ती आएर बोलाएर छोटकरी सिग्नेचर गर्ने हो, यहाँ यस्तो अन्याय गर्न पाइँदैन। साना दलको विरोध भएको भन्दै नेकपा एमाले निर्वाचन आचार संहितामा हस्ताक्षर नगरी फर्किएको छ। नेपाली कांग्रेस सहितका दलले आचार संहितामा हस्ताक्षर गरेको भए पनि एमाले हस्ताक्षर गरेन। आयोगले भने थप छलफल गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। निर्वाचन आयोगले आगामी वैशाखमा हुने स्थानीय तहको चुनावको तयारी गरिरहेको छ। आयोगले आचार संहिता समेत जारी गरिसकेको छ। यसपालि आयोगले सामाजिक सञ्जाल मार्फत सुझाव प्रभावित हुन सक्ने विषयमा समेत नियमनको तयारी गरेको छ। चुनावका बेला सामाजिक सञ्जाल मार्फत हुन सक्ने आचार संहिता विपरीतका गतिविधिलाई नियमन गर्न विशेष टोली नै बनाउने भएको छ। स्थानीय तहको निर्वाचन आउन 1 महिनाभन्दा केही बढी दिन मात्रै बाँकी छ। निर्वाचन आयोगले चुनावको तयारी समेत तीव्र पारेको छ। चुनावका लागि आवश्यक हुने मतपत्रको छपाई सुरु भइसकेको छ भने आयोगले निर्वाचन आचार संहिता समेत जारी गरेको छ। तर आचार संहिता लागू गर्ने मिति भने तोकिसकेको छैन। आयोगले चुनावमा हुन सक्ने सामाजिक सञ्जाल दुरुपयोगलाई नियन्त्रण गर्ने प्रयास सुरु गरेको छ। चुनावलाई प्रभावित पार्न सक्ने सामाजिक सञ्जाललाई समेत निगरानी गर्न आयोगले विशेष टोली नै बनाउने तयारी थालेको छ। टोलीमा नेपाल प्रहरी सहित आइटी विज्ञहरूलाई समेत राख्ने तयारी आएको छ। त्यसको लागि आयोगले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति 2077 ल्याइ पनि सकिया छ र यसको कार्यान्वयनको लागि चाहिँ आयोगले एउटा आइटी कर्मचारीहरू बढी संलग्न भएको एउटा कार्यदल बनाएर र निर्वाचनको अवधिमा हुन सक्ने तपाईले भने जस्ता सामाजिक सञ्जालका विभिन्न खालका चाहिँ गलत सन्देश प्रवाहलाई नरोक्नको लागि चाहिँ आह्वान गर्ने, सुसूचित गर्ने, रोक्ने उपायहरू अपनाउने र यदि कसैले दोहोऱ्याइ तेह्राइ गर्छ र गम्भीर खालका चाहिँ आचार संहिता उल्लङ्घनका कामहरू हुन्छन् भने दण्डात्मक उपायहरू अपनाउने तरिकाले त्यस्तो खालको कार्यदल गठन गर्न लागेको छ, जसको सामाजिक सञ्जाललाई सन्देश प्रवाह गर्ने एक छिटो छरितो माध्यमका रूपमा लिइन्छ। तर पछिल्लो समय सामाजिक सञ्जाल राजनीतिक प्रतिष्ठा र कुण्ठाका रूपमा प्रयोग हुन थालेको छ, जसको मारमा राष्ट्रपति, प्रधानमन्त्री तथा विशिष्ट व्यक्ति पर्ने गरेका छन्। कतिपयले सस्तो लोकप्रियताका लागि सामाजिक सञ्जाललाई प्रयोग गर्ने र गोपनीयतालाई अतिरञ्जित पार्ने समेत गरेका छन्, जसलाई आयोगले नियमनको दायरामा ल्याउने प्रयास सुरु गरेको हो। तर सामाजिक सञ्जालमा हुने गलत तथा अनाधिकृत विषयवस्तुमा आयोग एक्लैले मात्रै केही गर्न नसक्ने हुनाले सबै नागरिक जिम्मेवार हुनुपर्ने आयोगको तर्क छ। कानुनले र कार्यविधिले अथवा आयोगले मात्रै यो जिम्मेवारी आयोगको मात्रै हो भन्दा अब त्यो कति यो रिजल्ट ओरिएन्टेड होला, त्यो चाहिँ सबैले मनन गर्नुपर्ने, सोच्नुपर्ने हो। अब हामी डेमोक्रेटिक सिस्टममा विश्वास गर्छौँ, हामी सबै सुअनुशासनबद्ध छौँ, अब हामी सबैले दायित्व र कर्तव्य निर्वाह गर्छौँ भन्ने कुरा त्यो मनन गर्दा अथवा त्यो कुरालाई छलफलमा ल्याउँदा त हरेकका कर्तव्य र जिम्मेवारी अथवा हरेकको आचारहरू के हुन्, त्यसको पालना के गर्नुपर्छ भनेर आचार संहिता भनेको छ। सामान्य आचार संहिता भनेको साधारण मतदातादेखि लिएर सबैलाई लागू हुन्छ। नेपालमा यसअघिका चुनावमा समेत सामाजिक सञ्जालमा चुनावी गतिविधिको प्रचार प्रसार हुने क्रम बढ्न थालेको छ। फेसबुक, ट्विटर लगायतका सञ्जालमा गलत र भ्रामक समाचार मात्र होइन, तस्बिरको समेत दुरुपयोग बढ्ने क्रममा रहेका बेला निर्वाचन आयोगले नियमनको तयारी गरेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। 5 दलीय सत्ता गठबन्धनले स्थानीय निर्वाचनको तयारी र अनुगमनका लागि छुट्टै समिति गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको हो। बैठकले देशको अर्थतन्त्रको अवस्थाको पनि चासो देखाएको छ। सत्ता गठबन्धनको मंगलबारको बैठकले स्थानीय तह निर्वाचनको तयारी र अनुगमनका लागि छुट्टै समिति गठन गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको हो। समितिमा कांग्रेसबाट गगन कुमार थापा, ज्ञानेन्द्र बहादुर कार्की, माओवादी केन्द्रबाट वर्षमान पुन र देवप्रसाद गुरुङ, नेकपा एकीकृत समाजवादीबाट बेदुराम भुषाल र विजय पौडेल, जसपाबाट अशोक राई र रेणु यादव तथा राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी रहेका छन्। त्यस्तै सत्तारूढ दलको बैठकले देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट राजनीतिक दल, अर्थविद, योजनाविद र सरकारवाला पक्षसँग वृहत अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने सुझावको आधारमा ठोस कदम चाल्ने निर्णय समेत गरेको छ। देशको आर्थिक सूचक गिर्दो अवस्थामा रहेको भन्दै नकारात्मक रिपोर्टहरू आउन थालेपछि सरकारले यसबारे चासो दिएको हो। त्यस्तै बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिने भारत भ्रमणको ब्रिफिङ गरेका थिए। त्यस्तै सत्तारूढ 5 दलीय गठबन्धनका दलहरूले आसन स्थानीय तह निर्वाचनका लागि अहिलेसम्म विभिन्न 15 जिल्लामा तालमेलको निर्णय गरेको छ। आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनका लागि अहिलेसम्म विभिन्न 15 जिल्लामा तालमेलको निर्णय भएको हो। क्यामेरामा सन्दीप डाङ्गीका साथमा विकास आचार्य, काठमाडौँ। स्थानीय तह निर्वाचन नजिकैसँगै पूर्वको खोटाङदेखि पश्चिम कालीकोटसम्म एमाले अध्यक्ष केपी ओली आफै पुग्नु भएको छ। देश दौडाहामा ओलीले पार्टी प्रवेशको लहर नै चलाउने गर्नु भएको छ। अन्य पार्टीलाई पनि चुनाव लागेकै छ, तर उनीहरू कार्यविभाजन गरेर कार्यकर्तालाई प्रशिक्षण गर्न आलो पालो जिल्ला जिल्ला धाउँदा एमाले अध्यक्ष ओली चाहिँ किन आफूलाई मात्र सक्रिय देखाउनु भएको छ त? यो दृश्य हो मंगलबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पर्साको वीरगञ्जमा आयोजित कार्यक्रममा सहभागी हुँदाको। पर्सामा ओलीले विभिन्न पार्टी परित्याग गरी नेकपा एमालेमा समाहित हुनेहरूलाई स्वागत गरेका छन्। त्यस्तै यो चाहिँ पूर्वी नेपालको खोटाङको दिक्तेलमा पुगेर गएको शनिबार बृहत जनसभामा सम्बोधन गर्दै विभिन्न पार्टी परित्याग गरी एमालेमा समाहित हुनेहरूलाई स्वागत गरिरहेका। तर पर्सामा होस् वा खोटाङ जाँदा अध्यक्ष ओलीले रामबहादुर थापा बाँधललाई मात्रै लिएर गएका छन्, जहाँ एमालेका अन्य प्रभावशाली नेताहरूको उपस्थिति छैन। अर्को यो चाहिँ अध्यक्ष ओलीले कालीकोट सदरमुकाम मान्मामा आयोजित जनसभालाई सम्बोधन गर्न उपस्थित हुँदाको दृश्य हो। ओलीले मान्मामा पनि विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गर्नेहरूलाई ठाडो रातो टीका लगाइदिएर स्वागत गरेका छन् र उखान टुक्काको प्रयोग गर्दै करिब आधा घण्टा उपस्थित नेता कार्यकर्ता र जनसभालाई सम्बोधन गरेका हुन्। अध्यक्ष ओलीसँग केन्द्रका अन्य प्रभावशाली नेताहरू गएनन्, साथ पनि दिएनन्। अध्यक्ष ओलीले पश्चिम नेपालमा निकै प्रभाव जमाएका नेता डाक्टर भीमबहादुर रावललाई पनि कार्यक्रममा लान उपयुक्त ठानेनन्, आफू एक्लै पश्चिम हानिएका थिए। यी दुई दृश्यले पनि सहजै अनुमान लगाउन सकिन्छ कि एमाले अध्यक्ष ओली सकभर आफै प्राय सबै कार्यक्रममा धाउने गरेका छन्। कहिलेकाहीँ अध्यक्ष ओलीसँग अन्य नेताहरूको पनि साथ रहने गरेको भए पनि उनीसँग कि त पूर्व माओवादी परित्याग गरेर एमालेमा रहेका नेताहरू कि त आफ्ना विश्वास पात्र मात्रै सामेल हुने र गराउने गरेका छन्, जहाँ माधव नेपालबाट छुटिएर 10 बुँदाको बलमा पार्टीमा फर्किएकाहरू रहने गरेको देखिँदैन। आखिर किन ओलीले डाक्टर भीम रावल सहित 10 भाइलाई कार्यक्रममा सँगै हिँडाउँदैनन्, अथवा पार्टीको प्रचारमा किन आफै मरिहत्ते गरेर लागि परिरहेका छन् त? अध्यक्षसित कतिपय नेताहरू सँगै गइ नै राख्नु भएको छ, कोही पनि नगएको भन्ने होइन। कतिपय नेता गइ नै राख्नु भएको छ। तर अब अहिले अध्यक्ष नै धेरै जाँदाखेरि एउटा प्रवेशको जुन एउटा लहर चलिएको छ, त्यो अध्यक्ष जाँदाखेरि चाहिँ बढी मान्छेहरू अलि बढी सहभागी हुने एउटा स्थिति बन्दो रहेछ। त्यसले गर्दाखेरि यो प्रवेशको अभियानको क्रममा अधिकांश ठाउँमा अलि ठुल्ठुला कार्यक्रमहरूमा अध्यक्ष जाने भन्ने कुरा हो, उहाँ गइ नै राख्नु भएको छ। त्यसबाट उपलब्धि पनि भएको छ। नेता ग्यावालीले यस्तो प्रतिक्रिया दिए पनि एमालेकै अन्य नेता कार्यकर्ता भने अध्यक्षको यो हरकतबाट सन्तुष्ट भने छैनन्।
उनीहरूले पार्टीका अन्य नेता कार्यकर्तालाई पनि समान सहभागिता गराउनु पर्ने र नेतृत्व हस्तान्तरण गरिँदै लैजानु पर्ने जिकिर गर्ने गरेका छन्। जनताले मन पराउने कुराहरू चाहिँ गरौँ र सिद्धान्त र विचारसँग जोडौँ र यी सिद्धान्त र विचारको आधारमा नै नेकपा एमाले आज यहाँसम्म आइपुग्यो हो र कुनै एउटा व्यक्तिले चाहिँ ल्याइदिएको चाहिँ यो यहाँसम्म डोर्याएर चाहिँ हात समातेर ल्याइदिएको हामीलाई होइन। उमेरले 70 नागेका र बिरामी ओली किन आफै पूर्व पश्चिम चहार्दै हिँडिरहेका छन् त? के उनलाई अन्य नेताप्रति विश्वास नभएकै हो त कि कार्यकर्ता नेताहरूकै फरमाइसमा उनी दौडिरहेका छन् वा अरू दौडिए आफू अनुकूलको संगठन हुँदैन भन्ने भयले उनलाई सताएको छ? क्यामेरामा कवीर सिंह ठकुरीका साथमा विकास आचार्य, काठमाडौँ। अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ बाँकी न्यूज। नेपालकै पहिलो सुक्खा बन्दरगाह उद्घाटन भएको छ। 2075 सालमा माघ 3 गते शिलान्यास भएको काठमाडौँको चोभार स्थित चोभार सुक्खा बन्दरगाह प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको हो। आज उद्घाटन भएको बन्दरगाहमा वीरगञ्ज नाका हुँदै आएको मालवाहक ट्रकलाई प्रवेश गराई सुरु भएको हो। सरकारले मूल्य वृद्धि 6% मा सीमित गर्ने भनेको भए पनि केन्द्रीय बैंककै तथ्याङ्क अनुसार झण्डै 8% को महँगी देखिएको छ। आयातित वस्तुमा अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य निर्धारण हुने भए पनि अन्य वस्तुमा भने कालो बजारीका कारण समेत महँगी बढ्ने गरेको देखिएको छ। तर पछिल्लो समय महँगी बढ्यो केमा, कतिसम्म बढ्यो र मूल्य वृद्धिको कारण के हो? केही महिना पहिले प्रति लिटर 200 हाराहारी पर्ने खाने तेलको मूल्य अहिले 300 बढी पुगेको छ। झण्डै 2 महिना पहिला नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पनि तेलको मूल्य 21% ले बढेको छ। सरकारले महँगी 6% मा सीमित गर्ने लक्ष्य लिएको थियो, तर केन्द्रीय बैंकको तथ्याङ्क अनुसार पुससम्ममा मात्रै महँगी 8% भन्दा माथि पुगेको छ। त्यस्तै फागुन 22 मा 150 रुपैयाँ प्रति लिटर रहेको पेट्रोलको मूल्य चैत्र 22 सम्म आइपुग्दा 153 रुपैयाँ 50 पैसा रहेको छ। त्यो सँगै पछिल्लो महिनामा उपत्यका भरिका सार्वजनिक सवारी साधनको भाडा 18 रुपैयाँ रहेको थियो भने अहिले पनि 18 रुपैयाँ नै कायम रहेको छ। तर यातायात व्यवस्था विभागको 2078 साल असारमा कायम भएको भाडा दरमा चैतमा राष्ट्रिय स्तरमै सञ्चालन हुने सवारी साधनमा भने 10% ले समायोजन भएको छ। बजारमा दैनिक उपभोग्य खाद्यान्न सामग्रीदेखि प्रयोग हुने इन्धन होस् या होस्, सार्वजनिक सवारी साधनको भाडा नै किन होस्, जसको मूल्य छोइसक्नु छैन। अहिले चाहिँ भनौँ न एउटा चरम रेखा नै लक्ष्मण रेखा नै नागेर चाहिँ अगाडि बढिरहेछ। यसको कारक तत्त्व भनेको सरकारकै कमजोरी, मलाई जहाँसम्म सरकारको कमजोरी जस्तो लाग्छ। एउटा सिस्टममा छैन। नेपाल सरकार राजनीतिक दलहरू छन्, राजनीति आफ्नो चाहिँ क्षणिक फाइदाको लागि व्यापारीसँग, त्यस पछाडि उद्योगपतिसँग, त्यस पछाडि तपाईँको ठेकदारहरूसँग केही रकमहरू असुलेर निर्वाचनमा जाने, त्यस पछाडि तपाईँको मौका पर्दाखेरि उनीहरूले पनि सरकारसँगबाट चाहिँ फाइदा लिने, महँगी आफसे आफ सरकारको नियन्त्रणभन्दा बाहिर छ। यो सरकारले कुनै पनि नियन्त्रण गर्न सकिरहेको अवस्था छैन, किनभने सरकार चुकिसकेको छ। त्यसो त महँगीले सर्वसाधारणलाई मात्र नभएर व्यवसायलाई समेत उत्तिकै प्रभाव पारेको छ। चालु आर्थिक वर्षमा मात्रै खाने तेलमा 20%, तरकारीमा 15% र दालमा झण्डै 10% ले मूल्य वृद्धि भएको छ। तेलको मूल्य त अहिले तेलको मात्रै होइन, बजारमा सबै सामानहरूको मूल्य बढेको छ। हेर्नु है, अब हामीहरूले पनि खरिद गरेर नै ल्याउने हो, हामीले नि कस्टमरलाई चाहिँ खरिद गरेर ल्याएर नै बेच्ने हो। अहिले हामीले नै खरिद गर्ने अवस्था छैन। सामानको रेट एकदमै बढेको छ। त्यही माथि हामीले ल्याएको अनलोड पनि तिर्नुपर्छ। हामीले बेचेर अनलोड नै निस्किँदैन। अहिले हामीले 1 वर्ष अगाडि 200 रुपियाँ लिटर तेल बेचिरहेको थियौँ, अहिले चाहिँ 295 हामीलाई नै पर्न जान्छ। 300 को प्रिन्ट छ, अनि त्यसमा पनि हामीले अनलोड तिर्नुपर्छ। एकदमै गाह्रो छ। अहिले हामीले तेल ल्याएर बेच्नै सके छैनौँ, खरिद गर्नै सके छैनौँ। अहिले हामीले मूल्य वृद्धि दैनिक उपभोग्य सामग्रीमा मात्रै नभएर स्वास्थ्य र शिक्षा क्षेत्रमा समेत उत्तिकै भइरहेको छ, जबकि उपभोक्ताको आय स्तर यथावत छ। सरकारले बेलैमा मूल्य वृद्धिलाई नियन्त्रण गर्न नसक्ने हो भने देशको अर्थतन्त्र सङ्कटमा पर्ने उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। अत्यधिक रूपमा जो चाहिँ गरी खाने वर्गहरू छन्, सर्वसाधारण उपभोक्ताहरूलाई चाहिँ अत्यधिक रूपमा चाहिँ मार परिरहेको अवस्था छ।
तर मूल्य वृद्धि चाहिँ यसरी वारवारी हुँदाखेरि चाहिँ असाध्यै जीवन चलाउन चाहिँ कष्टकर चाहिँ भइरहेको अवस्था चाहिँ छ भने त्यतातिर अब उपभोक्ताहरू यसरी चाहिँ मूल्य वृद्धिले मारमा परेका छन्, मूल्य वृद्धि यसरी वारवारी भइरहेको छ, सबै जगजाहेर कुरा हो। तर सरकार तेलमा कानमा चाहिँ तेल हालेर बसिरहेको अवस्था छ। सरकारले यो मूल्य नियमन र नियन्त्रण गर्नुपर्ने हो, त्यतातिर चाहिँ सरकारको पटक्कै ध्यान गएको छैन। मूल्य बढिरहेको भए पनि नियन्त्रण गर्नुपर्ने सरकार भने अनदेखा गरिरहेको छ। यता विज्ञहरूले भने यदि मूल्य वृद्धि दर सरकारले नियन्त्रण नगरे अहिलेको 8% रहेको वृद्धि दर बढेर 11% पुग्ने बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा सुस्मिता बानिया, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। महँगीका कारण दैनिक उपभोग्य वस्तुको भाव आकाशिएको छ। बजार अनुगमन र नियन्त्रणमा सरकार उदासीन देखिएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, महँगीले कति सताएको छ? महँगी त हरेक दिन भाउ नयाँ नयाँ भाउ सुन्छु। आज यति भन्यो, अब तेलको त यति भन्नै नहुने भइसकेको छ। अहिले मैले सुन्दैछु अरू चिज पनि भाउ एकदम बढिरहेछ। जे खाने खाद्यान्न को भाउ बढै गइरहेछ। अब यो के गरी चाहिँ यो यसलाई नियन्त्रण गर्ने सरकारले बडा गाह्रो छ। अहिले अनुगमन छैन एउटा कुरा। यो अहिले समग्र विश्वको परिस्थितिमा युक्रेन र रसियाको बीच द्वन्द्वको अवस्थाले हो कि नेपालको परिस्थितिमा हो त्यो चाहिँ थाहा हुन सकेन। महँगी त यति अत्याधिक छ कि हजुरको सर्वसाधारण मान्छे चाहिँ बाँच्ने अवस्था पनि साह्रै गाह्रो छ। त्यो त महँगीले एकदम सताइरहेको छ। हेर्नु अब कहिले कहिले मोटरसाइकल हिँड्ने त्यसमा पनि गाह्रो भइसक्यो। पेट्रोल भाउ यति बढिरहेछ। हेर्नु 170-80 पुगिसक्यो पेट्रोल भाउ। अनि अब काम गर्यो, काममा थोरै हुन्छ तलब। अब सबै कुरा महँगो छ। अब बाहिर निस्क्यो होइन, अब साथीभाइसँग यसो ग्यादर गरेर केही अब खाउँ गरौँ यताउति गरौँ भन्दा पनि बाहिर गर्न महँगो छ। अब त्यही त महँगीले त अब धेरै सताखाइ। हामी अब व्यापार व्यवसाय पनि केही छैन। अब भाडामा बस्ने होइन हामीहरू। अब केही गरी खाऊँ भने पनि होइन, अब केही पनि हुँदैन, गर्नु पनि पाइँदैन। अनि त्यो भएर अब जे छ भाडा महँगो छ, तेलहरू महँगो छ, सब जे पनि महँगो छ। अब महँगो भएको कारणले अब हामीहरूलाई अब गरिबहरूलाई बाँच्नुलाई गाह्रो छ। अब त्यही हो। अब महँगो त जे पनि महँगै छ। त्यही भएर हामीहरूलाई अब साह्रै महँगो भएको बेला अब गाह्रो हुन्छ। व्यापार व्यवसाय हुँदैन, हातमा पैसा हुँदैन, के गरी खाने, के गरी बच्चाहरूलाई पढाउने, अब त्यस्तै त हो त नि। महँगीले साह्रै सताएको छ। सरकारले पनि यसमा ध्यान दिनुपर्ने हो, तर सरकारले ध्यान दिएको छैन। नेताहरूको ध्यान पनि पुग्न सकेको छैन। अब यो खाद्यान्नहरू पनि धेरै महँगी छ। सबै कुरा अब हाम्रो देशबाट बाहिर जाने छैन, आयात मात्रै छ। त्यसले गर्दा पनि धेरै गाह्रो भएको छ। सरकारले पनि उचित व्यवस्था गर्न सकेको छैन। अनुगमन पनि गर्न सकेको छैन बजार व्यवस्थापनमा। त्यो भएर अलि पैसा नहुने, अलि गरिब मान्छे त्यस्तोलाई एकदमै गाह्रो छ। सबै कुरा तेलदेखि लिएर हरेक कुराहरू महँगो भएको छ। त्यसमा सरकारको ध्यान जानुपर्छ जस्तो लाग्छ। अब जोस् हामी जस्तो सर्वसाधारण जनतालाई एकदमै गाह्रो छ। सहर बजारमा त झनै गाह्रो छ। गाउँ अब पालो बिजनेस न्युजको। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्योगी व्यवसायीको मागलाई सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले उद्योगी व्यवसायी धेरै समस्यामा रहेको भन्दै उनीहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभएको हो। उहाँले उद्योगका लागि चाहिने दक्ष जनशक्ति उत्पादनका लागि तालिम केन्द्र 753वटा स्थानीय तहमा औद्योगिक ग्राम स्थापनाको नीति कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीबाट फर्किएका युवालाई स्वदेशमै स्वरोजगार बढाउन विशेष नीति ल्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो। नीति कार्यान्वयन गर्नुपर्ने, वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वरोजगार बढाउन विशेष नीति लिनुपर्ने लगायतका यहाँहरूका मागहरू छन्। म यी सबै मागहरूप्रति ध्यान दिन र सम्बोधन गर्न पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
उपराष्ट्रपति पुनले निजी क्षेत्रले वैदेशिक लगानी भित्राउनका लागि निर्यात व्यापार प्रबन्धनमा योगदान पुर्याउनु पर्ने बताउनुभयो। उहाँले उपराष्ट्रपति पुनले पछिल्लो समय मुलुकको व्यापार घाटा बढ्दै जानु चिन्ताको विषय बनेको बताउनुभयो। अब पालो इन्टरनेशनल न्यूजको। इन्धन र खाद्यवस्तुमा भएको मूल्य वृद्धि विरुद्धको आन्दोलन चर्किँदै गएपछि पेरुको राजधानी लिमामा कर्फ्यू लगाइएको छ। आन्दोलन हिंसात्मक हुँदै गएको भन्दै पेरुका राष्ट्रपति पेड्रो कास्टिलोले राजधानी लिमा र प्रमुख शहर कालाओमा कर्फ्यू आदेशको घोषणा गरेको समाचार संस्था एएफपीले जनाएको छ। ट्रक र बस चालक सहितका आन्दोलनकारीको मुख्य राजमार्गहरू बन्द गर्ने, प्रहरीका भवन जलाउने लगायतका गतिविधि चर्काएपछि राष्ट्रपतिले कर्फ्यू लगाएका हुन्। सरकारले गएको हप्ता इन्धनमा लगाएको कर हटाउने र मजदुरको ज्याला 10% बढाउने निर्णय गरे पनि आन्दोलनकारीले इन्धनको मूल्य घटाउनु पर्ने र मजदुरको ज्याला थप बढाउनु पर्ने माग राखेका छन्। आन्दोलनमा देशको मूल्य ट्रेड युनियन संस्था र चालकहरूले नेतृत्व गरेकाले आन्दोलन मत्थर हुने संकेत नदेखिएको खबरमा उल्लेख छ। आन्दोलन हिंसात्मक हुँदै गएको भन्दै पेरुमा रहेको अमेरिकी दूतावासले आफ्ना नागरिकलाई सतर्क रहन भनेको छ। अब पालो स्पोर्ट्स न्यूजको। आफूलाई राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवबाट गैरकानूनी रूपमा हटाइएको भन्दै रमेश सिलवालले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। न्यायाधीश अनिल सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासले आज रिट खारेज गरेको हो। केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका सिलवाललाई वर्तमान सरकारले हटाएर टंकलाल खिसिङलाई सदस्य सचिव नियुक्त गरेको थियो। त्यसपछि सिलवाल अदालत पुगेका थिए। अदालतको निर्णयसँगै टंकलाल खिसिङलाई काम गर्ने बाटो खुलेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निर्वाचन आयोग र दलहरूको छलफलमा चर्काचर्की, प्रश्न नपारी आचार संहितामा हस्ताक्षर गराएको भन्दै आपत्ति। स्थानीय चुनावका लागि सत्ता गठबन्धनले बनायो छुट्टै समिति, कांग्रेस नेता पौडेलको संयोजकत्वमा तयारी र अनुगमन गर्ने। काठमाडौँको चौभारमा सुक्खा बन्दरगाह उद्घाटन, उपत्यकालाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउने प्रधानमन्त्रीको दावी। महँगीले दैनिक उपभोग्य वस्तुको भाव आकाशियो, सर्वसाधारण मारमा नियन्त्रण गर्न सरकार उदासीन। र राखेपका तत्कालीन सदस्य सचिव सिलवालले दायर गरेको रिट सर्वोच्चबाट खारेज, घिसिङलाई राहत। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।